गोपाल प्रसाद रिमाल र उनीद्वारा लिखित प्रति कविता। सर्वप्रथम प्रति कविता वाचन गरेर सुनाउँदैछौँ, श्रवण गर्नुहोला। पाठ्य कविता प्रति। ओ युवती, ओ रूपवती, तिमीसित मेरो घाम पानी जस्तो मिलन भयो। तिमीलाई सम्झना होला, हामी बादल जस्तै गुटुमुटु पनि भएका छौँ। त्यो बादलमा इन्द्रधनु पर्यो, झरी लाग्यो, हुरी आयो, अनि हामी आकाश जस्तै सङ्ला पनि भयौँ। तिम्रो गहिराईमा तिम्रो गम्भीरता, ओ सुन्दरी, मेरो उत्ताउलो उचाइ हराएको छ। हामी रोएका छौँ, हामी हाँसेका छौँ, तर आजको होसले ती सबै कुरालाई खल्लो तुल्याइरहेछ। त्यो जोसमा यो होस हुनुपर्ने। म तिमीलाई प्रेम गर्छु, गरिरहेछु भन्नुको सट्टा म तिमीलाई गर्भाधान गरिरहेछु भन्न सक्नुपर्ने। ओ युवती, ओ रूपवती, प्रेम त जङ्गलमा पनि हुन्छ। यो गाउँघरमा, यो सहरमा प्रेम मात्र पर्याप्त छैन। यहाँ स्वस्थ स्पष्ट गर्भाधान हुनुपर्छ। यहाँ बुद्ध जन्माउनु पर्छ, यहाँ लेनिन जन्माउनु पर्छ। छोराछोरीको अनुहार जस्तो अर्को कुनै आफू देखिने ऐना छ। यहाँ आत्मदर्शन हुनुपर्छ। ओ युवती, ओ रूपवती, अर्कोचोटि तिमीलाई भेट्दा म तिमीलाई सोझै भन्नेछु, म तिमीलाई गर्भाधान गर्छु। तिमीसँग भेट नभए तिमी जस्तै गरी उत्याउली, तिमी जस्तै गरी निन्याउरी भएर मेरो मन तान्न सक्ने अर्की कुनै युवती, कुनै रूपवतीलाई म बलियो भएर त्यसै भन्न सक्ने होसमा छु, म तिमीलाई गर्भाधान गर्छु। गोपाल प्रसाद रिमालद्वारा लिखित प्रति कविता वाचन गरेर सुनायौँ। अब गोपाल प्रसाद रिमालको परिचय र उनका कवितागत प्रवृत्ति। गोपाल प्रसाद रिमालको जन्म विक्रम सम्वत 1975 साल जेठ 18 गते काठमाडौँको लगन टोलमा भएको हो। आइएसम्मको शिक्षा हासिल गरेका गोपाल प्रसाद रिमालले नेपाली साहित्यका कविता, नाटक र एकाङ्की विधामा कलम चलाएका थिए। गोपाल प्रसाद रिमाल नेपाली साहित्यका सुप्रसिद्ध कवि तथा नाटककार व्यक्तित्व हुन्। नेपाली कविता विधामा गद्य कविता लेखनको प्रारम्भ गर्ने रिमालले नेपाली नाट्य साहित्यमा नारी समस्यामूलक नाटक लेखी यथार्थवादी चिन्तन भित्र्याउने काम गरेका छन्। विद्रोही तथा क्रान्तिकारी स्वभावका व्यक्तिको रूपमा चिनिने गोपाल प्रसाद रिमालका कवितामा पारम्परिक मूल्यहरू अटाउन सकेका छैनन्। उनी देशमा प्रजातान्त्रिक व्यवस्था लागू भएको हेर्न चाहन्थे, त्यसैले उनी स्वतन्त्रता प्रेमी एक लेखक हुन्। अब गोपाल प्रसाद रिमालका काव्यगत प्रवृत्तिहरू बुदागत रूपमा। गोपाल प्रसाद रिमालका कवितामा पाइने काव्यगत प्रवृत्तिहरूलाई हामी बुदागत रूपमा चर्चा गर्छौँ। नम्बर 1, नेपाली कविताले युगीन नयाँ मोड पाउनु। नम्बर 2, प्रकृति प्रेम र साधारण प्रेमको व्याख्या। नम्बर 3, प्रतीकवाद र छायावादका प्रस्तुतता। नम्बर 4, गद्य कविताहरूमा कलात्मक उत्कर्ष। नम्बर 5, स्पष्ट र प्रखर अभिव्यक्ति क्षमता। नम्बर 6, विद्रोह, क्रान्ति र स्वच्छन्दतावादी प्रगतिशीलता। नम्बर 7, जातीय स्वाभिमान र देशभक्ति। नम्बर 8, उच्च साङ्गीतिकता तथा प्राकृतिक बिम्बको प्रयोग। अब गोपाल प्रसाद रिमालद्वारा लेखिएको प्रति कविताको विश्लेषण। गोपाल प्रसाद रिमाल मानसिक उपचारबाट स्वस्थ भइसकेपछि 2017 सालमा प्रति कविता प्रकाशित भएको हो। यस कवितामा कुनै रूपवती युवतीलाई सम्बोधन गर्दै यो कविता रचना गरिएको छ। नर र नारीको देह मिलनमा सीमित रति रागात्मक प्रेमलाई सिर्जना उद्देश्यमा समर्पित गर्नुपर्ने आग्रह कविको रहेको छ। पढाइ चेतनात्मक कविता परम्परामा सर्वथा नौलो रचनाका पक्षमा देखा परेको यस कविता आत्मपरक मनोवादी शैलीमा रचना गरिएको कविता हो। प्रति कविता रिमालको काव्य यात्राको तृतीय चरणमा प्रकाशित निकै प्रभावशाली रचना हो।
कविले यस रचनामा नर नारी बीचको प्रेम सम्बन्ध महिमाशाली सन्ततिको उत्पादनमा केन्द्रित हुनुपर्छ भन्ने मूल भाव प्रकट गरेका छन्। कविले रचनाको पहिलो अनुच्छेदमा नर नारीको बीचको कामुकता जन्य उखर माउलो प्रेम सम्बन्धलाई उल्लेख गरेका छन्। यस अनुच्छेदमा म पात्र कुनै रूपवली युवतीप्रति आकर्षित भएको र ऊ युवतीको यौन र यौवनबाट मुक्त बन्न पुगी उसलाई भोगेको कुरा उल्लेख छ। उसले यहाँ युवतीलाई वासना तृप्तिको साधनका रूपमा मात्र लिएको छ र युवतीसँगको समागमका क्रममा जोसमा होस गुमाएको सन्दर्भ पनि अगाडि सारेको छ। कविताको दोस्रो अनुच्छेदमा रचयिताले भाले पोथी बीचको यौन समागम र सन्तति उत्पादन गर्ने कार्यलाई प्रेमको संज्ञा दिँदै यस्तो खाले प्रेम त जङ्गलमा पनि हुने बताएका छन्। साथै यस्तो जङ्गली प्रेम नगर्न समस्त मानव जातिलाई सचेत तुल्याउने काम गरेका छन्। कविका दृष्टिमा नर नारी बीच सट्याक सुटुक गरिने यौन क्रियाकलाप अस्वस्थ छ, अरुचिकर छ, हेय तुच्छ र वर्जित पनि। कवि यहाँ स्वस्थ गर्भाधान चाहन्छन्, असल सन्ततिको उत्पादन गर्न चाहन्छन्। कविका दृष्टिमा अस्वस्थ प्रेमले असल सन्ततिको उत्पादन असम्भव छ। उनी समाज परिवर्तन गर्नका लागि, राज्यको रूपान्तरण गर्नको लागि बुद्ध र लेनिन जस्ता सन्तान जन्माउने पक्षमा छन्। यसरी यस अनुच्छेदमा कविले प्रेमलाई नयाँ ढङ्गले परिभाषित गर्ने काम गरेका छन्। कविताको तेस्रो अनुच्छेदमा कविले म पात्रको होस आइसकेको कुरा उल्लेख गरेका छन्। उसले प्रेमको शाश्वतता र मूल्यलाई बुझिसकेको छ। उसका कामुक, उत्तेजक र उत्ताउला स्वभावहरू पाखा लागिसकेका छन्। अब ऊ जुनसुकै नारीलाई भेट्दा वा भनौँ उसलाई आकर्षित गर्न खोज्दा यौन समागमका लागि अपिल गर्ने नारीलाई बलियो भएर होसमा आई म तिमीलाई गर्भधान गर्छु भन्न सक्ने भइसकेको छ। यसरी कवितामा कविले प्रेमलाई नवीन ढङ्गले व्याख्या गरेका छन्। कविले नर नारीको बीचको स्वस्थ प्रेमको बारेमा यहाँ चर्चा गर्दै समाजको रूपान्तरण गर्न प्रेमको प्रयोग गर्नुपर्ने भाव व्यक्त गरेका छन्। उनले शान्ति प्रेमी बुद्ध, क्रान्ति प्रेमी लेनिन जस्ता सन्तानहरू प्रेमको माध्यमबाट जन्माउन र समाजमा शान्ति र परिवर्तन ल्याउन चाहन्छन्। समाजको रूपान्तरणको लागि बुद्ध जस्ता शान्ति र लेनिन जस्ता क्रान्तिकारी व्यक्तित्वको आवश्यकताको बोध गर्दै परम्परागत पढाइ परम्परामा सुधार गर्नुपर्छ भन्ने दृष्टिकोण प्रस्तुत गरेका छन्। रिमाल सरल भाषा शैलीका प्रयोक्ता भएको हुनाले यस कवितामा पनि सरल तथा सहज भाषा शैलीको प्रयोग गरिएको छ। कवितामा सम्बोधनात्मक, आत्मकथात्मक तथा घोषणात्मक शैलीको समेत प्रयोग गरिएको छ। बिम्ब प्रतीक र अलङ्कार प्रयोगका दृष्टिले पनि यो कविता निकै आकर्षक र सौन्दर्यपूर्ण देखिन्छ। कविले स्वाभाविक ढङ्गले बिम्ब तथा अलङ्कारको प्रयोग गरेका छन्। घाम पानी जस्तो, बादल जस्तो, आकाश जस्तै, अनुहार जस्ता कुराहरू चाहिँ यहाँ चाहिँ बिम्ब अलङ्कारको रूपमा आएका छन्। त्यसै गरी यहाँ बुद्ध जन्माउनुपर्छ, लेनिन जन्माउनुपर्छ, तिमी जस्तै गरी उत्ताउली, तिमी जस्तै गरी निन्याउरी जस्ता पद पदावलीको प्रयोगले कवितामा अनुप्रासीयताको सिर्जना भएको छ। यसरी कविता बिम्ब अलङ्कार योजनाका दृष्टिले पनि निकै सफल देखिन्छ। यस कवितामा मूलतः प्रथम पुरुषीय कथन पद्धति प्रयोग गरिएको छ। यसमा प्रथम पुरुषीय कथयिताले द्वितीय पुरुषीय नारी पात्रलाई तिमी भनी सम्बोधन गरेको छ। कवितामा प्रथम पुरुषीय पात्र मले कुनै रूपवती युवतीसँग आफ्नो प्रणय प्रसङ्गको चर्चा गरेको र बारम्बार उक्त युवतीलाई आफूहरू बेस भएको प्रणय सम्बन्धको स्मरण गराउने काम गरेको छ। यसरी कथन पद्धति प्रथम पुरुष छ भने लय गद्य लयको प्रयोग गरिएको छ। गद्य लय अर्थात् मुक्त लयमा रचना गरिएको यस कवितामा म तिमीलाई गर्भधान गर्छु भन्ने पदावलीको पुनरावृत्ति गरी लय सृजना गर्न खोजिएको छ। कवितामा कतै कतै अन्त्यानुप्रासको संयोजन गरी तथा अन्तर्प्रवाहित अनुप्रासीयताको निर्वाह गरी कवितालाई लयात्मक र ज्ञात्मक बनाउन खोजिएको छ। कविताको शीर्षक एक शब्दद्वारा निर्मित छ। प्रति पदवर्गीय दृष्टिले उपसर्ग र नामयोगीका रूपमा काम गर्ने पद हो। यहाँ कसै प्रति भन्ने चाहिँ कसैलाई लक्षित भन्ने कुरा यसले बुझाएको छ र यहाँ कवितामा म पात्रले आफ्नी प्रेमिका युवतीप्रति सङ्केत गरेर यो कविता रचना गरेको देखिन्छ। त्यसैले कविताको शीर्षक प्रतीकात्मक ढङ्गले सार्थक देखिन्छ। आजको यस भिडियोमा हामीले गोपाल प्रसाद रिमालद्वारा लेखेको प्रति कविता वाचन र यसको समीक्षा गरेर सुनायौँ। आजको भिडियो कस्तो लाग्यो
जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यो कविता एमएड सेकेन्ड सेमेस्टरको पाठ्य वस्तुको रूपमा समेत रहेको छ र यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनुहोला, साथमा नजिकै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसन समेत अन गर्नुहोला भन्दै यो भिडियो सामग्रीबाट भने बिदा दिनुहोस्। नमस्कार।